आज चाहिँ उपन्यास विमोचन समारोहमा हामी छौं कसु विश्वकीर्तिमानी गीतकार उपन्यासकार गायक संगीतकार मोडल निर्देशक अब स्तम्भकार पत्रकार अब के भन्ने भन्ने कुरा हो यो मैले जे जे कुराहरू जोडे यो कुरामा विश्वकीर्तिमान भइसक्या छ है संख्यात्मक हिसाबमा थोरै होला तर कीर्तिमान जी भएको छ यस हिसाबमा मैले डाक्टर डीआर उपाध्याय ज्यूलाई बहुआयामिक व्यक्तित्व विश्वकीर्तिमानी व्यक्तित्व भनेर भन्छु र यस्तो विश्वकीर्तिमानी व्यक्तित्व जसका नाममा 110 वटा वर्ल्ड रेकर्ड छन् कतिपय देशको सर्च गर्दाखेरि 110 वटा वर्ल्ड रेकर्ड पनि नपुग्दो रहेछ देशकै पनि तर हाम्रो व्यक्तित्व हाम्रो नजिकको आफ्नो व्यक्तित्व नेपाली गीत सङ्गीत र साहित्यको व्यक्तित्व डाक्टर डीआर उपाध्यायका 110 वटा वर्ल्ड रेकर्ड छन् केही दिन अगाडि मात्रै 50 वटा अन्तर्राष्ट्रिय भाषालाई समेटिएको गीतको सार्वजनिक गरियो सो पछिल्लो समयको 110 वटा वर्ल्ड रेकर्ड थियो सबैभन्दा उच्च स्थानमा विमोचन भयो कृति उपन्यास त्यो पनि अर्को वर्ल्ड रेकर्ड थियो केही समय अगाडि हामीले यी दुई वर्ल्ड रेकर्डको सर्टिफिकेट वितरण कार्यक्रम अथवा सर्टिफिकेट प्रदान कार्यक्रम यही पृष्ठलाई भएको थियो त्योभन्दा अगाडिका वर्ल्ड रेकर्डका कुरा मैले गरेँ भने मैले 108 वटा भन्नुपर्छ त्यो कुरा त्यो समयका हिसाबमा एउटालाई 1 मिनट दिँदा पनि 108 मिनट लाग्छ 14 घन्टासम्म निरन्तर लेखेको उहाँको रेकर्डका कुराहरू छन् कोभिड हुँदा पनि रोगले थिल्थिलो बनाउँदा पनि उहाँले लेख्न छोड्नु भएन र त्यतिखेर पनि उहाँले लेखेका कुराले वर्ल्ड रेकर्ड राखेको छ र अब हामी एउटा प्रतीक्षामा पनि छौँ त्यो प्रतीक्षा के हो भन्दा भारतीय सरकारले अथवा इन्डियन गभर्मेन्टले दिने सबैभन्दा ठुलो प्रेस्टिजियस अवार्डको कुरो छ त्यो कुरो डाक्टर डीआर उपाध्यायज्यूसँग पनि कुरो जोडिया छ त्यो चाँडै उहाँलाई प्राप्त होस् एकचोटि शुभकामना स्वरूप सम्मान त्यो छिट्टै सुखद समाचार हामी सुन्न पाउँछौँ भन्ने मलाई विश्वास छ अब आज सार्वजनिक हुने उपन्यास कसुरको पब्लिसर शिखा बुक्स रहेको छ र आजको यस कार्यक्रमको आयोजक शिखा बुक्स मैले त्यो जानकारी गराएँ र आजको यस विशेष समारोहको प्रमुख आतिथ्यता ग्रहणका लागि म आदरणीय व्यक्तित्व वरिष्ठ निर्देशक कलाकार लेखक मोहन निरौलाज्यूलाई हार्दिक अनुरोध गर्छु नेपाली चलचित्र होस् या टेली चलचित्र होस् रङ्गमञ्चकै कुरा किन नहोस् आदरणीय मोहन निरौलाज्यूको नाम अगाडि आउँछ र दाइलाई हामीले हेर्दै आएको धेरै वर्ष भइसक्यो पढ्दै पनि आएका छौँ अझ बढी दाइलाई सफलता मिलोस् धेरै धेरै शुभकामना आदरणीय व्यक्तित्व चुडामुडी देवकोटाज्यूलाई हार्दिक निवेदन गर्छु वरिष्ठ गीतकार र गीतकार सङ्घ निवर्तमान अध्यक्ष चुडामुडी देवकोटा म विशिष्ट अतिथिको आसन ग्रहणका लागि आदरणीय राधेश्याम नेकालीज्यूलाई हार्दिक आग्रह गर्छु अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पूर्व अध्यक्ष तथा साहित्य पत्रकार सङ्घका अध्यक्ष राधेश्याम नेकालीज्यू म विशिष्ट अतिथिको आसन ग्रहणका लागि लोकप्रिय सङ्गीतकार सन्तोष श्रेष्ठजीलाई अगाडि आमन्त्रण गर्छु विश्वकीर्तिमानी सङ्गीतकार सन्तोष श्रेष्ठ सन्तोषले अगाडि आउनुहोस् डाक्टर डीआर उपाध्याय खनालज्यूले जे जति वर्ल्ड रेकर्डहरू राख्नु भएको छ गीत सङ्गीतमा ती अधिकांश वर्ल्ड रेकर्डमा सन्तोष श्रेष्ठजीको पनि नाम जोडिन्छ किनकि सङ्गीत भर्ने काम सन्तोषजीले गर्नु भएको छ अब म आज सार्वजनिक हुने उपन्यास कसुरका सम्पादक कृष्ण भूषाल सिनियर पत्रकार कृष्ण भूषाल कृष्णजीलाई आमन्त्रण गर्छु हिमालय चाइनिजमा हुनुहुन्छ कृष्णजी र अत्यन्त सहयोगी व्यक्तित्व र डाक्टर डीआर उपाध्यायज्यू नातामा मेरो भिनाजु मेरो भिनाजुले जे काम गर्नुहुन्छ त्यो काममा सबैभन्दा अगाडि सरेर मैले के गर्नुपर्छ डीआर सर भनेर सहयोग गर्ने साथ दिने व्यक्तित्व कृष्ण भूषालजी कृष्णजी आसन ग्रहण गर अब म यथा स्थानमा आसन ग्रहण गराउँछु धेरै व्यक्तित्वहरूको यहाँ उपस्थिति छ
प्रगति स्थानमा आसन ग्रहण गराउने क्रममा म वसन्त विद्याशी थापा गीतकार संघ उपाध्यक्ष वरिष्ठ गीतकार प्रसिद्ध गीतकारजीलाई म यथा स्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु म यथा स्थानमा आसन ग्रहणका लागि आदरणीय दिदी बिनाजु हुनुहुन्छ तारा पोखरेल र काशीराज पोखरेल दिदी बिनाजुको उपस्थिति र आशीर्वाद सधैँ प्राप्त छ यो सफलतामा एक हिस्सा दिदी बिनाजुको पनि हो किन भन्दा पारिवारिक सहयोग अथवा भनौँ यो शुभ आशीर्वाद ठुलो कुरा हो त्यो मनोभावना कहिले काहीँ कसैका लागि सकारात्मक हिसाबमा राखेर मेरो भाइले जित्नुपर्छ मेरो भाइले गर्नुपर्छ मेरो भाइको राम्रो हुनुपर्छ जय होस् भन्ने हिसाबको कुरो भावना आइराख्यो भने पनि त्यो भावना कनेक्ट हुन्छ क्या सफलता प्राप्त गर्न र त्यो भावना हजुरहरूमा छ नि त त्यही भएर आफ्नो काम जे जस्तो भए पनि डक्टर डिआर उपाध्यायजीले गर्न लागेको काममा हजुरहरू आइहाल्नुहुन्छ उपस्थिति भइहाल्छ धेरै धेरै धन्यवाद त त्यस्तै निराजन पौडेल निराजनजी यहाँलाई पनि धेरै धेरै धन्यवाद उपस्थितिका लागि महानगरपालिकाको वातावरण उपसमिति संयोजक हुनुहुन्छ निराजनजी र खनाल परिवारको बाक्लो उपस्थिति म सम्पूर्ण खनाल परिवारलाई सम्मान व्यक्त गर्छु र यथा स्थानमा आसनका लागि आग्रह गर्छु त्यस्तै निर्देशक रामकाजी घिमिरे रामकाजीजी त्यो उपस्थितिलाई धेरै धेरै धन्यवाद अब पत्रकार साथी सिनियर पत्रकार तुलसी गिरीजी धेरै धेरै धन्यवाद त्यसपछि भाइ गीता अधिकारी बहिनी ओके अब गीता बहिनीको क्रिसको गीतको गीत पनि आएछ भक्षटाल छिन् बहिनी पत्रकार मात्र होइन कलाकार पनि गीतकार पनि धेरै हिसाबमा सहयोगी एकदम डाइनामिक पनि अझ पनि सफलता दिनुहोस् बहिनीलाई शुभकामना अनि कलाकार उत्तम केसीजी भर्खर आउनुभयो यहाँलाई स्वागत छ उत्तम दाई त्यही स्थान सही छ आसनका लागि म आग्रह गर्छु त्यस्तै म्युजिक भिडियो निर्देशनमा एक नाम सबैभन्दा अगाडि लिइन्छ पछिल्लो समय सबैभन्दा बढी चम्किएको नाम निर्देशक माइकल चान माइकल भाइ ठिकै फिल्म निर्देशन गर्दैछन् माइकल भाइलाई शुभकामना फिल्मका लागि त्यस्तै अर्का निर्देशक हुनुहुन्छ देवेन्द्र पाण्डे देवेन्द्र भाइ यो प्रस्तुतिका लागि धेरै धेरै धन्यवाद त्यस्तै एडिटर सलिम गम्साल सलिम भाइ सिलन खालि सलिम भन्छु म सिलन भाइ धेरै धेरै धन्यवाद यो उपस्थितिका लागि अब पत्रकार साथीहरूमा शम्भु ढुङ्गाना लक्ष्मीनाथ भट्टराई यहाँलाई म यथा स्थानमा आफ्नोका लागि आग्रह गर्छु र यो यति राम्रो भिडियो बनाउने खिच्ने अनि फोटो राम्रो खिचेर हामीलाई दिने सुरेन्द्र भाइ सुरेन्द्र भाउ धेरै धेरै धन्यवाद है यो कार्यक्रमको रौनक बढाउने काम गरिरहेको छ हामी फोटो पोस्ट भाइले नै खिचेको फोटो गर्छौँ नि त सामाजिक सञ्जालमा ल अब आज झन् राम्रो फोटो आउँछ र उपस्थित सबैमा मेरो फेरि पनि उत्तिकै सम्मान छ नाम कतिको छुट्न सक्छ यहाँहरू सबैलाई म यथा स्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु एकचोटि सम्मान यहाँहरू सबैलाई आज हामी कसुर उपन्यास विमोचन गर्न गइराखेका छौँ यो कसुर उपन्यास डक्टर डिआर उपाध्यायको 14 उपन्यास हो 14 उपन्यास लेखिसक्नु भएको छ अब गीत कति लेख्नुभयो भनेर म अहिले भन्न नै छोडा छु किन भन्दा सबैभन्दा बढी गीत एकैचोटि विमोचन गर्ने व्यक्तित्व उहाँ नै हो सार्वजनिक गर्ने व्यक्तित्व उहाँ नै हो र त्यही गीतबाट विश्व कीर्तिमान राख्ने व्यक्तित्व उहाँ नै हो र के कस्ता किसिमका गीत लेख्नु भएको छ पनि भनेर म भन्न छोडेको छु किनकि सबै किसिमका गीत उहाँले लेखिसक्नु भएको छ सबै किसिमका गीत भनेको विश्व रेकर्ड राख्नका लागि जे जति विश्वभरिमा बाँकी थिए ती रेकर्ड उहाँले राखिहाल्नु र विश्व रेकर्ड राख्नका लागि जन्मिएको व्यक्ति गीतै लेख्नका लागि जन्मिएको व्यक्ति डक्टर डिआर उपाध्याय अब के कति पत्रिकामा लेख्नुभयो भन्ने कुरा पनि मैले भन्न छोडिसकेका छु किनकि एकैचोटि सबैभन्दा बढी नेसनल डेलीमा आफ्नो आर्टिकल छपाउने व्यक्ति उहाँ नै हो सबैभन्दा बढी पत्र पत्रिकामा डेली पेपरमा यो पनि वर्ल्ड रेकर्ड हो गिनिज वर्ल्ड रेकर्ड यस्तो त भयो भनेपछि बाँकी केही छैन संसारमा वर्ल्ड रेकर्ड प्रदान गर्ने संस्था कुनै बाँकी छ भन्यो भने के छ भनेर पहिलो कुरा बुझ्नु पऱ्यो भने डक्टर डिआर उपाध्यायजीको अफिस आएर हेर्ने हुन्छ अन्त कहीँ जानु पर्दैन होइन
जे जति ओल्ड रेकर्ड प्रदान गर्ने संस्था छन् ती अधिकांश संस्थाले ओल्ड रेकर्डको सर्टिफिकेट डाक्टर डीआर उपाध्याय ज्यूलाई प्रदान गरिसकेका छन् मैले अघि कार्यक्रमको सुरुवातमै भनेको थिएँ यो ठाउँ साच्चै सरस्वतीको मन्दिर जस्तो हामीलाई भान हुन्छ अथवा त्यो महसुस हुन्छ आभास हुन्छ किन भन्दा यहाँ छिर्दाखेरि लाग्छ हामी केही न केही सब्जेक्टमा एक किसिमको त्यसमा सफलता प्राप्त गरौँ अथवा एउटा रेकर्ड बनाऊ त्यो नाम रहोस् जुन भन्छौँ उहाँका त के छन् हामीले सोचे भन्दा नि बढी छन् त्यही भएर यो ठाउँको कुरो यो गरिमा यो विशेषताका कुराहरू यहाँ धेरैचोटि लेखाली दाइले पनि भन्नुभएको छ चुडामणी दाइले पनि भन्नुभएको छ होइन सङ्ग्रहालयका कुराहरू आएका छन् सरकारले ध्यान दिनुपर्ने विचार गर्नुपर्ने कुराहरू आएका छन् किनकि यतिका धेरै ओल्ड रेकर्ड सम्भवतः कमैको भरमा हुन्छ कमैमा पाइन्छ यो संसारमा भनेपछि डाक्टर टिआर उपाध्यायका छ उहाँले आफैले संरक्षण गरेर राख्नु भएको छ व्यवस्थित गरेर राख्नु भएको छ भोलिका दिनमा देश चिनाउने यही कुरा हो आज पनि चिनिएको यही कुराबाट छ एक हिसाबमा साहित्यिक हिसाबमा भनेपछि यसलाई अझ बढी मर्यादित कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा सानो कुरा मात्र प्रसङ्ग जोड्छु यो भिनाजुले नभन्ने कुरा तर भिनाजुले मलाई भन्दाखेरि मैले चाहिँ भन्न मिल्ने कुरा इन्डियामा पनि ओल्ड रेकर्ड राखेको व्यक्ति भन्ने बित्तिकै हेर्ने नजर र गरिने सम्मान नै फरक हुन्छ त्यो व्यवहार जहीँ कहीँ पनि सरकारी कार्यालयको मात्र कुरा आएन त्यहाँ कसैलाई पनि त्यो थाहा भयो यो विश्वकृतिमानी व्यक्ति हो है अनि यति धेरै ओल्ड रेकर्ड राखेको छ यो यस्तो मान्छे हो भन्ने बित्तिकै त्यो नजर नै परिवर्तन हुन्छ त्यो सम्मानले हेर्ने दृष्टि नै फर्क हुन्छ भिनाजुको यति धेरै ओल्ड रेकर्डको कुरो थाहा पाउँदाखेरि भिनाजु अगाडिपट्टि त्यो एक हिसाबको अनुग्रहित हुने मान्छे कति धेरै आए किनकि तपाईँ त विश्वकृतिमानी व्यक्ति तपाईँको छेउमा उभिन पाउनु पनि मेरो भाग्य तपाईँलाई छुन पाउनु पनि मेरो भाग्य यो हिसाबको कुरो मैले थाहा पाएँ भिनाजुबाट तर हाम्रो देशमा हामी नै के गरिरहेछौँ अथवा हामी नै कुन स्थान दिन्छौँ हामी नै कति महत्त्व दिइराखेका छौँ भन्ने कुरा हो मैले अलिकति यही प्रसङ्ग अलिकति भावनात्मक हिसाबमा जोडेँ मात्र अब योभन्दा बढी म लम्बिन्न अबका लागि म आफ्ना कुराहरू राख्दै यहाँहरू सबैलाई स्वागत गर्नका लागि म यो पुस्तक यो उपन्यास कसुरका सम्पादक कृष्ण भूषालजीलाई आमन्त्रण गर्छु यस कार्यक्रमको आजको नायक विश्वविद्यालयको कार्यक्रमको प्रतिनिधि विशिष्ट कलाकार विकास संघका निवर्तमान अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका पूर्व अध्यक्ष विकास संघका उपाध्यक्षजी नारी सैनिकका सन्तोष श्रेष्ठजी कार्यक्रममा सम्पूर्ण अतिथिगण सबैमा हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूले हाम्रो कार्यक्रमको निमन्त्रणा स्वीकार यसका लागि उपन्यासका बारेमा यसअघि डाक्टर डीआर उपाध्यायले 13 उपन्यास लेखिसक्नु भएको छ र 14 उपन्यासमा म जोडिन आइपुगेको छु यो उपन्यासमा हामीले डाक्टर साहबले जुन दिनुभएको थियो त्यसलाई केही सम्पादनसहित हामी यहाँमा प्रस्तुत गरेका छौँ आज प्रकाशक आउनुभएको छैन प्रकाशक आउनुभएको भए म उहाँसँग एक दुईवटा गुनासा दिएँ जस्तै हाम्रो अगाडि कभर र भित्रमा कसुरो दीर्घ छ पछाडि केही मिस्टेक छ कि सामान्य कुरा होला अथवा के हो एक्चुली फाइनल देखाउनु भन्ने भनेको भनेका थियौँ हामीले डाक्टर साहबले भन्नु गर्थ्यौँ मैले पनि भनेको थिएँ उहाँले देखाउनु भएन पुस्तक यहाँहरूमा आइपुगेको छ यसमा कस्तो छ के छ हेरेर प्रतिक्रिया अवश्य दिनुहुनेछ यसलाई हाम्रो सन्तोष सरले समीक्षा गर्दै हुनुहुन्छ अहिले समीक्षा उहाँले पढ्नुभएको छ के छ हामीबाट सुन्नेछौँ र मलाई यसलाई सम्झेर उपन्यास सम्पादन गर्न दिनुभएकोमा डाक्टर डीआर उपाध्यायलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु यहाँ सबैलाई फेरि पनि स्वागत गर्दै अनि छोटो भनाइ अन्त्य गर्छु धन्यवाद धेरै धेरै धन्यवाद कृष्ण सरलाई अब हामी पुस्तक विमोचन गर्छौँ विश्वकृतिमानी
नेपाली गीतका डाक्टर डीआर उपाध्याय ज्यूलाई यो पुष्प पृष्ठ गरियो यो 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 त मलाई पनि राम्रो लाग्यो रमाइलो लाग्यो सधैं जय होस् आदरणीय उदाहरणीय व्यक्तित्व डाक्टर डीआर उपाध्याय खनालजी प्रिय संगीतकार सन्तोष श्रेष्ठजी भाइ आमा गर्नुहुन्छ सन्तोष धन्यवाद नरेश सर कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथिज्यू मञ्चमा रहनुभएका सबै आदरणीय अतिथिज्यूहरू उपस्थित सबै महानुभावहरूमा हार्दिक नमस्कार अलि बोल्न गाह्रो भइरहेछ बिहानदेखि एकाएक शरीरले त्यति आनन्द महसुस गरिरहेको छैन तर जिम्मेवारी लिइसकेपछि अब त्यो अन्तिम अवस्थामा फेरि चेन्ज गर्नु पनि गाह्रो हुने सर्वप्रथम 110 विश्वकीर्तिमान कायम गरिसक्नुभएका आदरणीय डाक्टर डीआर उपाध्यायज्यूलाई हार्दिक बधाई र आज 14 उपन्यास सार्वजनिक भइरहेकोमा पनि उहाँलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्दछु उपन्यास 14 भन्दाखेरि यति गर्वको महसुस हुन्छ कि हामी परिकल्पना गरौँ हामीले चटक्क मिलाएर एक अनुच्छेद फेसबुकमा लेख्नु पनि कति कठिन हुन्छ हामीलाई भने 14 कृति त्यो पनि उपन्यासका रूपमा आउनु भनेको त्यति सहज कुरा हो जस्तो मलाई लाग्दैन त्यस कारण नरेश सरले भनिरहनुहुन्छ उहाँ त स्वाभाविक मान्छे होइन अस्वाभाविक मान्छे हो उहाँ लेख्नकै लागि जन्मिया पनि हो भन्ने कुरामा दुई मत रहेन लेखक चाहिँ अब पहिलो दर्जाको व्यक्ति हो त्यसमाथि बोल्ने मान्छे कुनै समालोचक समीक्षक टिप्पणीकार दोस्रो दर्जाको हो त्यसले गर्दा म दोस्रो दर्जाको भूमिका निर्वाह गर्दैछु डाक्टर डीआर उपाध्यायज्यूको अगाडि किनभने सिर्जना भयो भने त्यसको समीक्षा समालोचना गर्न पाइने हो हुने हो भन्न सजिलो हुन्छ यहाँ आएर यो भएन ऊ भएन धेरै सजिलो हुन्छ भनिदियो भने त्यो देखायो भने त त्यो धेरै सेतोभित्र एउटा कालो थोपा पनि यस्तो भयो भन्न सकिन्छ तर पनि समग्रमा हेर्दाखेरि उहाँले जुन खालको लेखन आरम्भ गर्नु उपन्यासमा त्यो हेर्दै 14 एल्बमसम्म आयो आउनुको कारण पनि के हो भने एकभन्दा दुई दुईभन्दा तिन 13 14 परिष्कृत परिमार्जित हुँदै जाने कुरा हो जस्तो लाग्छ मलाई भाषाको हिसाबले त्यो हिसाबले उहाँको 14 कृतिमा आइपुग्दाखेरि अघि कृष्ण सरले भन्नुभएका कुराहरू बाहेक प्रकाशकहरूले अब कसरी उहाँलाई नदेखाएर छापिदिनु भयो अब यो उहाँहरूको कुरा हो हामीले जे कुराहरू देख्यौँ त्यो कुराहरूलाई म सरसरी एउटा चाहिँ भाषाको विद्यार्थीको हिसाबले यो मैले बोल्ने पनि प्रयास किन गरेँ भने यसो भयो भने किताब पढिने रहेछ यसो किताब आयो सोध्यो पढ्नु भयो त भन्यो चार पाँचजनाले पनि पढेँ भनेर पूर्ण प्रतिक्रिया दिए खास पाइँदैन किताब चाहिँ छापेको छापै हुन्छ बजारै भने अचम्म देखिन्छ अहिले चाहिँ त्यस कारण त्यो पठान संस्कृति विकास गर्नका लागि पनि यस्तो खालको कार्यक्रममा उपस्थित हुने त्यो किताब पढ्ने अन्तर्क्रिया गर्ने त्यस्तो कुराहरू भइरह्यो भने त्यसले सपोर्ट गर्छ जस्तो मलाई लाग्छ र यो जुन कसुर उपन्यास छ यसको विषयवस्तुको आधारमा यसलाई हेऱ्यो भने सामाजिक उपन्यास हो तर त्यसका पनि त्यो एउटा जासुसी पनि भनिन्छ थोरै त्यसभित्र कुनै पाठ आएको छ भने यो कुनै उद्देश्य या उपन्यासिक तत्त्वको आधारमा हामीले हेऱ्यौँ भने एकदम घटना प्रधान उपन्यास हो भन्न सकिन्छ उपन्यासलाई हामीले शैलीको आधारमा हेऱ्यौँ भने वर्णनात्मक वा तृतीय पुरुष कथन शैलीको आधारमा लेखिएको छ विचार वा प्रवृत्तिका आधारमा हेऱ्यो भने आदर्शमूलक यथार्थवादी उपन्यास हो भन्न सकिन्छ कथावस्तु निर्माणका आधारमा हेऱ्यो भने सुसङ्गठित कथावस्तु निर्माण भएको उपन्यास भन्न सकिन्छ आयाम या आकारका दृष्टिकोणले हेऱ्यो भने बृहत उपन्यास भन्न सकिन्छ त्यो बनावटको स्ट्रक्चरको आधारले हेऱ्यो भने र यसभित्र छिन्यौँ भने हामीलाई के लाग्छ भने सामाजिक विषयको उपन्यास हो यसको सुरुवात जनकपुरदेखि चाइनासम्म छ र जनकपुरदेखि भैँसेपाटी हुँदै पुरानी कण्ठ र दिल्ली बजारसम्मको सेरोफेरो छ पढ्यौँ भने यो साँच्चिकै हो जस्तो लाग्छ किनभने यो जुन ठाउँहरू यथार्थ ठाउँहरू छन् त्यसले गर्दाखेरि हो जस्तो लाग्छ तर कथा पात्रहरू परिकल्पना गरिएका हुन् भनेर उहाँले अन्तिममा लेख्नु भएको छ दुई भाइ बिचमा हुने प्रेम म छोटो गर्ने प्रयास गर्छु कति प्रगाढ हुन्छ भन्ने कुरा अहिले देखिँदैन
सामाजिक सञ्जालमा हेर्यो भने दाइले के पोस्ट गरे हुन्छ त भाइले दाइको पनि के कमेन्ट गर्नु हैन टाइप खोले हुन्छ हाम्रो सोच त्यो होइन राम्रो चीज छ भने एकदम खुलेर त्यहाँ लेख्ने उलाई भन्ने राम्रो छैन भने त्यसलाई राम्रो छैन नै भन्ने तर त्यो दुई भाइ बीचको दुई वर्षको अन्तरमा जन्मिएका जनकपुरमा जन्मिएका दुई भाइ यति मिल्छन् तिनीहरू त्यो उनीहरूको त्यो एक प्रकारको त्यो जोडी देख्दाखेरि हामी धेरैले त्यसबाट सिक्नुपर्ने खालको देखिन्छ अनि ती दुई भाइको त्यो प्रगाढ सम्बन्ध अगाडि बढ्दै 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 जाँदाखेरि अब त्यो व्यावसायिक हिसाबले अगाडि बढ्ने कन्सेप्ट एउटा भइरहेको हुन्छ तर त्यो बिचमा के हुन्छ भने पढ्ने अनि पढ्दै जाने क्रममा भाइ दाइ चाहिँ आहान भन्ने छ या भाइ चाहिँ विपुल भन्ने छ त्यो आहान र विपुलको बिचमा यसमा अलिकति भनौँ न एउटा मुख्य पात्रको रूपमा चाहिँ विपुल भाइ नै अगाडि बढिरहेको छ अनि उसको एकजना कक्षा साथी महिला साथीसँग उसको उदयसँग चाहिँ पढ्ने क्रममा चाहिँ प्रेम सम्बन्ध अगाडि बढ्छ बिस्तारै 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 बढ्दै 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 जाँदाखेरि के हुन्छ भने उनीहरू त्यो शिक्षक शिक्षिकाहरू नभएको अवसरमा त्यो मौकामा चाहिँ उनीहरूले आफ्नो प्रेमको बाटोलाई अगाडि बढाउने त्यो अवसरको रूपमा उनीहरूले समातिरहेका हुन्छन् त्यसले गर्दा हामीले बुझ्नुपर्ने के रहेछ भने छोराछोरीहरू बिग्रिनुमा चाहिँ त्यो वातावरण तयार हुन नदिनु पहिलो कुरा रहेछ भन्ने देखाउँछ यसले उसले त्यहाँ कक्षामा कस्तो व्यवहार गर्दैछ घरमा कस्तो व्यवहार गर्दैछ त्यो कुराहरू चाहिँ राम्रोसँग यसभित्र चाहिँ हामीले पढ्यौँ भने बुझ्न सकिन्छ कि उनीहरू दुइटाको यस्तो प्रगाढ प्रेम अगाडि बढ्दै बढ्दै जान्छ कि त्यसपछि उनीहरू अब अहिले के त्यसलाई के भन्छ केटाकेटी घुम्न जानेलाई डेटिङ जाने भन्छ दाइसँग दाइको लागि त्यो असाध्यै प्रिय भाइ हो तर त्यो खण्डमा चाहिँ उसले ढाँट्छ दाइलाई र गइसक्छ गएर उनीहरू जाँदै जाँदै गर्ने क्रममा एक दिन उनीहरूको त्यो होटेलमै जाने योजना भन्छ त्यहाँनिर उनीहरूको बिचमा दुर्घटना हुन्छ भन्नाले उनीहरू दुवैजनाको एक प्रकारको त्यो अभिलाषा पुरा हुन्छ होटेलमा गइसकेपछि अनि केही समयपछि केटी चाहिँ प्रेग्नेन्ट भएको हुन्छ भइसकेपछि अब डरले उनीहरू के गर्ने भन्दा आत्तिरी आएको हुन्छ आत्तिएर मेडिकलमा हस्पिटलमा जाने हो गइसकेपछि दुवैजनालाई गाह्रो छ को के सम्बन्ध फुलाउन पनि गाह्रो होइन अनि तर पनि जस्तो तसो त्यो तय गर्छन् त्यसलाई एबोर्सन गरिन्छ तर त्यही कारणले उसको पाठी घरमा असर पर्दो रहेछ अब त्यो जेन्युन डक्टर भएन लुकी छिपी ठाउँमा त्यस्तो काम गर्नु पनि हुँदैन भन्ने खालको अर्को सङ्केत हो भन्ने मलाई लाग्छ यो अनि त्यसपछि त्यो अगाडि बढ्दै जाँदा भाइको त्यो जुन क्रियाकलाप उताको घटनाले अलिक फरक हुँदै गएपछि दाइले धेरै प्रश्न गरेपछि उसले सबै कुराहरू भन्छ भनेको कुरा उता भन्यो भन्ने थाहा पाएपछि उनीहरूको बिचमा थोरै खटपट सुरु हुन्छ भइसकेपछि अलिक कम हुँदै हुँदै जान्छ केटा अब मैले पढाइलाई अगाडि बढाउँको त्यस्तो कुरालाई ध्यान दिनुहुन्न भने तर उता केटी चाहिँ एकदम रिसाइरहेको हुन्छ त्यो स्वाभाविक प्रक्रिया त्यो विशेष त यौन अवस्था जुन यौनहरूलाई टार्गेट गरेर लेखिएको छ भनौँ यो व्यावसायिक हिसाबले पनि बजारमा बिक्री राम्रो हुने किताब हो भन्ने लाग्छ मलाई अनि पढाइको हिसाबले उनीहरू चाहिँ चाइनामा पढेर आएर यहाँ कन्सल्टेन्सी खोल्ने र त्यो बाटोबाट रातारात करोडौँ रुपियाँ कमाउने योजना अनुरूप चाहिँ उनीहरूले त्यहाँ भैँसी पार्टीमा आहान एजुकेसनल कन्सल्टेन्सी खोल्छन् उनीहरूले खोलिसकेपछि त्यहाँ ठगी कामको अब सुरुवात हुन्छ रातारात तुरुन्तै कमाउने उद्देश्यले भइसकेपछि एक दिन चाहिँ त्यो जासुसी मैले माथि भने त्यो सिआइबीको इन्सपेक्टर आएर किशोर थापा नामको त्यहाँ पाँचजना झ्याप आएर समाएर लैदिन्छ लगेपछि उनीहरू त्यो आफ्नो पावरको हिसाबले हरेक प्रयत्न गर्छन् गर्दाखेरि त्यो पक्राउनुमा चाहिँ के देखिन्छ भने जसरी विपुल त्यसको प्रबन्ध निर्देशक थियो भाइ दाइ चाहिँ त्यसको अध्यक्ष थियो आहार तर त्यो विपुलमाथि त्यही काम गर्ने उसको एक प्रकारको पिएसओ के सचिव भन उसले त्यहाँ गद्दारी गर्छ त्यसको चाहिँ त्यहाँ भिलेनको रोल देखिन्छ उसले सबै कुराहरू खुस्काइदिएपछि उसलाई समाउनको लागि सजिलो हुन्छ पछिसम्म पनि समाउन समाइसकेपछि छोड्नको लागि धेरै प्रयत्न गर्छन् उनीहरूले कुनै तरिकाबाट छोड्न चाहिँ नसक्ने भएपछि उसको जिन्दगी जेलमै जाने हुन्छ अब त्यो प्रतिष्ठित बन्न खोजेको भइरहेको समाजमा छोरो त्यस्तरी गएपछि समाजको नजरमा परिवारको व्यक्तिको
इज्जत त जाने नै भयो अलिकति के देखियो भने यो अन्य हिरासत भन्दा सीआईबी को हिरासत चाहिँ अलि आरामदायी हुन्छ भन्दा रहेछ त्यो चाहिँ मैले पहिलो चोटी थाहा पाए यो किताब पढेपछि अन्त भन्दा अलिकति कठिन हुँदैन त्यहाँ सायद अलि केही सुविधा हुन्छ होला त्यस्तो भन्छ कथाले तर पनि अब त्यहाँ भित्र बसिसकेपछि मानसिक रूपमा मान्छे पीडित त हुन्छ नै कुनै उपाय पनि नलागिसकेपछि पछि आफ्नो पूर्ण जेल जीवन पश्चात फर्केर आइसकेपछि उसले पछाडि सम्झिन्छ अनि त्यो कहाँ ओली त भनेर सम्झिँदै गर्दाखेरि ऊ चाहिँ पाटेघरको क्यान्सर भएर उसको मृत्यु भइसकेको हुने रहेछ उसले त्यो कुरा कहाँ थाहा पाउँछ भने केटीको मामा माइजूको घरमा गइसकेपछि अनि माइजूले भन्नुहुन्छ ऊ पाटेघरको क्यान्सर भएर उसको डेथ भइसक्यो र त्यतिखेरसम्म ऊ बिहे नगरेर कसैको प्रतीक्षामा थिए र उसले के सम्झिन्छ भने हामी जतिखेर ऊ गर्भवती भइसकेपछि हामी एबोर्सन गर्न गएका थियौँ त्यतिखेर डक्टरले भन्दै हुनुहुन्थ्यो कि यो घटना घट्न सक्छ त्यसकारण यो काम नगर्नु भन्नुहुन्थ्यो त्यो कुरा मान्यो भए सायद उसको जीवन पनि बाँच्थ्यो होला भन्ने खालको उसले त्यो महसुस गर्छ घटना यसरी नै सकिन्छ अब सबै कुरा भन्यो भने हजुरहरूले पढ्नु हुँदैन होला त्यसले गर्दा मलाई के लाग्छ भने सामाजिक रूपमा हामीले एकदमै त्यो पढ्यौँ भने प्रत्येक यो सकिने रहेछ एक बसाइमा मैले चाहिँ सकेँ कुनै अल्छी लाग्छ र लेखनको हिसाबले सरल भाषा प्रयोग गरिएको हुनाले अब यसको लागि डक्टर डिआर उपाध्यायज्यू यसको परिकल्पनाका पहिलो ड्राफ्ट त वादै हो तर यसलाई अलिकति ह्यान्डसम ब्युटी बनाइदिने काम फेरि कृष्ण भूषाल सरले गर्नुभयो सम्पादक हुनु त्यतिकै भूमिका हुन्छ सुन्दर बनाउनलाई होइन यस्तो राम्रो छ टक्क हेर्दाखेरि चारैतिरबाट यो हामीले कहिले हेर्नु भित्रको कुरो मात्रै गर्छौँ भित्र जाने यसले पनि आकर्षण गर्छ नि मान्छेलाई होइन हामी राम्रो कपडा लाउँदा राम्रो देखिन्छ नि राम्रो कभर भयो भने किताब राम्रो देखिने हो र प्रकाशक शिखा बुकले दनादन डक्टर डिआर उपाध्यायजीलाई विश्वास गरेर जसरी उपन्यास निकालिदिइरहनु भएको छ त्यो उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ जस्तो मलाई लाग्छ र मलाई जुन यो कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि डक्टर डिआर उपाध्यायज्यू यसका सम्पादक टिमलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु शुभ कार्यमा राम्रो कुरामै भनेको राम्रो हुन्छ भन्ने मलाई लाग्छ अलिकति केही कुराहरू डक्टर डिआर उपाध्यायज्यूलाई या सम्पादकज्यूलाई व्यक्तिगत रूपमा भनेको राम्रो हुन्छ जस्तो लाग्छ र हाम्रा धेरै उपन्यास या चाहिँ कुनै किताबका उसमा समालोचक समीक्षकहरू गएर यसले ठेगा लगाउने यही बेला हो भनेर चाहिँ धेरै बोलेको पनि देखिन्छ त्यसले गर्दा त्यो राम्रो काम हो जस्तो मलाई लाग्दैन त्यसले गर्दा हामी त्यो पिरियडमा कानेर थियौँ के गरिरहेको थियौँ त्यो कुराहरू नहेरेर त्यो आलोचना मात्रै समालोचना भन्दा पनि त्यस्तो गरेको हुने देखिन्छ त्यसले गर्दा त्यो लेखक त्यहाँ भाग्न सक्ने अर्को पाटोमा लाग्न सक्ने आजसम्म 14 लेख्दै गरेको 15 उहाँको उत्साह मर्न सक्ने सम्भावना हुन्छ त्यसले गर्दाखेरि नराम्रो कुराहरू व्यक्तिगत ढङ्गबाट भेटेर भन्दा राम्रो हुन्छ भन्दै मेरो मन्तव्य गर्छु धन्यवाद धेरै धेरै धन्यवाद सन्तोषजीलाई अब अहिले व्यक्तिगत भेटमा खिर खाँदै भन्नुभयो अब योभन्दा धेरै भन्यो भने तपाईँहरूलाई पढ्न जाँगो चल्दैन होला भन्दा भन्दै किताबै सकाइदिनु अब मैले पढाए जस्तै किन पढ्दिनँ भन्दा समग्र रूपमा जे कथा थियो जे मैले बुझेर अरू कसैलाई भन्थेँ होला कसुर कस्तो छ भन्दाखेरि तपाईँले भन्दै हाल्नु भयो कन्ठ भरिएको अडियो बुक सुने यो पनि एउटा रमाइलो हामी सबैले सरस्वती पढाए जस्तो पनि त दिमागमा रहिरहन्छ सुनेका कुराहरू अझ बढी याद हुन्छ हेरेका कुरा झन् बढी याद हुन्छ होइन अब तर पनि पुस्तक पढ्ने बानी चाहिँ बसाल्नु पर्छ यो निरन्तर रूपमा लेखिरहनु भएको छ डक्टर डिआर उपाध्याय खनालज्यूले यो लेखनलाई निरन्तरता दिइराख्नुपर्छ र कसुरका बारेमा यी कुराहरू हामीले थाहा पायौँ धेरै धेरै धन्यवाद फेरि पनि सन्तोषजीलाई र अब कार्यक्रमलाई अलिक छुट्याउनु पर्ने पनि छ किनकि अरू कार्यक्रमहरू पनि यसरी जानुपर्ने त्यही भएर अब बसन्त विद्यासी थापालाई जहाँ हुनुहुन्छ त्यहाँ आउनु उपस्थिति नै उहाँले शुभकामना शुभेच्छा दिएको हो दाइले खासै बोलिराख्नु पर्दैन त्यही भएर एकचोटि दाइलाई सम्मानस्वरूप जोड्दा म जहाँ उपस्थित भएको देख्ने हो भाइले ठ्याक्क दाई उपस्थित हुनु नै शुभकामना दिन हो भनेर भन्नु म आएर बोलिराख्नु पर्दैन भन्नुहुन्छ धेरै धेरै धन्यवाद बसन्त दाईलाई अबका लागि म आदरणीय दाई राधेश्याम लेकालीज्यूलाई शुभकामना शुभेच्छाका शब्दका लागि आमन्त्रण गर्छु नरेश भाइले कार्टुन चलाएपछि त्यसै सुन्दर हुन्छ हामी कसैलाई खबर लागेको छ
स्वरै मिठो बोली मिठो शब्द मिठो आज कसुर त देखियो सन्तोष भाइले सबै कुरा भनिसक्नु भयो उपन्यासको कसुर के रहेछ भनेर यसका लेखक डीआर उपाध्यायजी जो बहुआयामी व्यक्तित्व र अन्तर्राष्ट्रिय अवार्ड राख्न सफल त्यो पनि अद्भुत उपलब्धि नै नरेश भाइले उहाँको बारेमा धेरै भनिसक्नु भएको छ मैले पनि यो अगाडि धेरै भनिसकेको छु उहाँलाई सबभन्दा पहिला हामी सोधेको त्यो पनि 14 कृति उपन्यासमा मात्र जीवनमा धेरैले उपन्यास लेखेका छन् तर यति धेरै विधामा कलम चलाएर कहिले अभिनयमा कहिले गीतमा कहिले केमा कहिले केमा अन्तर्राष्ट्रिय अवार्डहरू ग्रहण गर्न यी सबैका बावजुद पनि मैले देखेका धेरै उपन्यासकारहरू हुनुहुन्छ संसारभरिका वर्षमा एउटा दुईवटा निकाल्नुहुन्छ एउटा दुईवटा अहिले चर्चित उपन्यासकारहरूकै नाम लिनु पर्दा पनि निलम कार्की निहारकियाकै लिने भने पनि वर्षमा दुई वर्षमा आइरहेको छ या अरूको पनि धेरै थुप्रैको डिआरको त्यो स्पिड मान्नुपर्छ डिआरजी बधाई छ आजका प्रमुख अतिथि हाम्रा मोहन निर्मलाज्यू तपाईँहरूले त कलाकार भन्ने चिन्नुहुन्छ होइन कलाकार त उसको दोस्रो स्थान हो ऊ सर्वप्रथम लेखक 30 दशकमा हामी सँगै विराटनगरमा यहाँदेखि यहाँसम्मको हाम्रो यात्रा छ शैली पनि अद्भुत छ मोहनको तपाईँले उसँग जनमत भन्ने उसको पहिलो किताब त्यही नै मागेर एकचोटि हेर्नुभयो भने पनि उसको अद्भुत शैली देखिन्छ कवितामा पनि त्यति नै दमदार लेखक कवि तर काठमाडौँ आएपछि विभिन्न कारणले सङ्गतले मान्छे अर्कै हुन्छ क्या हामी बिचमा भाइरस छिर्यो क्या र लेखकहरूको बिचमा भाइरस छिरेपछि ऊ कलाकार हुने त्यसो त त्यता स्क्रिप्ट राइटिङ अनेक पनि गर्नुहुन्छ तर त्यो सृजनशील होइन उसको सिर्जनाको जुन मैले देखेको छु त्यो स्तर फेरि पनि आउँ त्यो लेखनमा भन्ने म चाहन्छु मनिरहे आजका प्रमुख अतिथि अब यहाँ त गीतकारै गीतकारको बेला छ यहाँबाट अब देवकोटा सरदेखि लिएर बसन्त भाइ सन्तोषसम्म जाने हो भने सङ्गीत र गीतको माहौल छ कति राम्रो है एउटा उपन्यासको विमोचनमा सङ्गीत क्षेत्रका वरिष्ठ मान्छेहरू आउनुभएको छ र सङ्गीत क्षेत्रका अन्तर्राष्ट्रिय व्यक्तित्व पनि सक्नुभएका सन्तोषजीले यो कृतिको बारेमा आफ्नो पाठकीय मन्तव्य पनि राख्नुभयो पाठकीय मन्तव्य मात्र राख्नु भएर छन्नै पारिदिनु भएको यो कसुर उपन्यास नरेश भाइले भनेको ठिक हो वास्तवमा पढ्न त्यति जरुरी छैन तर एकचोटि हामीले पढेर जिआरजीलाई चाहिँ प्रतिक्रिया दिनुपर्छ यो धर्म हो किताब के हुन्छ भने लेख्न त सबैले लेख्छ कि उत्कृष्ट किताब कसरी बजारमा लाने भन्ने त्यसको एउटा सिस्टम मैले डेभलप भएको छु धेरै पैसा हुनेले तुरुन्तै अनुवाद गरेर तुरुन्तै विश्व बजारमा पनि लान्छ तर त्यो जहाँ राखिएको छ त्यहीले थन्किएको हुन्छ बिक्री हुँदैन अहिले सबैभन्दा पहिला लेखिसकेपछि आफूले दुईचोटि हेर्ने त्यसपछि साथीभाइहरूको सल्लाह गर्ने र एकजना योग्य सम्पादकबाट त्यसको सम्पादन गर्ने र मलाई लाग्छ हाम्रो बिचमा निलामका वरिष्ठ सम्पादक यसका प्रकाशक कृष्ण भूषालजी यहाँ हुनुहुन्छ उहाँले कैयौँ किताबहरूको सम्पादन गर्नुभएको छ मैले आज चस्मा ल्याइनेर राम्ररी हेर्न पाइनँ यो किताब भर्खर पाएँ तर एक दुईवटा ऊहरू हेर्दाखेरि अंशहरू हेर्दा वाक्यहरू छोटो छोटो टक टक देखेको मैले किताब के हुन्छ भने यो यहाँ किताब हामीले पाइसकेपछि पहिला सुमसुमाउन मन लाग्छ क्या आँखाले चुम्न मन लाग्छ त्यो राम्रो छ क्या हेर्नुहोस् न कति हल्का पनि छ सफाइ एकदमै राम्रो उत्कृष्ट छ त्यसपछि यो पल्टाउने बित्तिकै पढौँ पढौँ लाग्छ क्या
कौतूहल त हामीमा आओस् र यसका पात्रलाई लेखकले कति सजीव बनाएको छ त्यो सजीव पात्र लेखक बोल्नु हुँदैन क्या कहिले पनि उपन्यासमा एउटा सजिलो के छ भन्दा तपाईं यसमा कविता पनि घुसाउन सक्नुहुन्छ गीत पनि घुसाउन सक्नुहुन्छ कथा पनि घुसाउन सक्नुहुन्छ नियात्रा पनि घुसाउन सक्नुहुन्छ सबै चीज घुसाउन सक्नुहुन्छ उपन्यास तर एउटा घटना त्यो विकास भएर गइसकेपछि त्यसको अन्त्य चाहिँ कहाँ गएर टुङ्गिने जस्तो यसमा पनि अघि मैले त पढाए छैन सन्तोष भाइले भने अनुसार जेलबाट छुटिसकेपछि जुन क्यान्सर भएर मरिसकेको अवस्थामा खोज्दै जाँदा होइन उसलाई त थाहा थिएन मरेको भनेर र त्यहाँ गएर एक किसिमको जोडिएको छ एक किसिमको जोडिएको छ र जनकपुरदेखि काठमाडौँ यत्र तत्रको घटनाहरू आयो साङ्गो पाङ्गो रूपमा मलाई लाग्छ यो सन्तोष भाइले मात्र पढ्नु भएको होला र पाठकीय प्रतिक्रिया त्यही अनुसार आएको छ र मलाई लाग्छ यो उपन्यास अत्यन्त सफल हुनसक्छ म पढेपछि अक्षय तिवारीलाई आफ्नो सेयरिङ गर्नेछु अर्को कुरो यस्तो उपन्यासहरू लेख्दाखेरि अहिले चाहिँ के छ भने विशेष घटनाहरूलाई विशेष विषयवस्तुहरूलाई चयन गर्ने चलन छ जस्तो छाउपडीका कथाहरू होइन जस्तो अनुपम रोशीले छाउपडीको बारेमा लेखिदिएको छ जस्तो योगमायाको बारेमा दर्जनौँ किताब निक्लिएको छ योगमायाको बारेमा तर यति मोटो उपन्यास एकदम स्थलगत भ्रमण गरेर त्यहाँको त्यो त्यसका प्रत्यक्ष पात्रहरूलाई भेटेर सबै कुराहरू समेटेर निरङ्कार दिने अधिकारी लेखेको छ र विभिन्न यस्ता थुप्रै घटना जस्तो भनौँ न क्रान्तिकारीहरूको पनि छापामार यो टिबल डायरी होइन तारा सुब्बाको यस्ता अनेकौँ किताबहरू आएका छन् क्या त्यो विषयवस्तुलाई समेटेर लेख्ने जस्तो तराईको कथाहरूलाई अहिले जसरी आइरहेको छ नि जस्तो नयनराज पाण्डेले अरे ऊहरू लेखेर थुप्रै ल्याउनु भएको छ कि उहाँको होइन त्यो अहिले घटनाहरू त्यसरी समेटेर पनि अहिले उपन्यास लेख्ने चलन छ तर उपन्यास लेख्दा मैले भने नि यसका उपन्यासका पनि मानक सिद्धान्त तयार भएको छ यसका छवटा बुदाहरू तयार भएको छ त्यो छवटा बुदालाई हामीले टेकेर लेख्न सक्यौँ भने एउटा सफल उपन्यास हुनसक्छ र यस्ता उपन्यासहरू यस्ता कृतिहरू नै विश्व बजारमा जाने र यस्ता कृतिहरू उत्कृष्ट कृतिहरू हामीले यदि छानेर वर्षमा छवटा मात्र किताबहरू चाहिँ हामी विश्व बजारमा लान सक्यौँ भने मलाई लाग्छ नोबेल पुरस्कारको ढोकासम्म हामी पुग्न सक्छौँ मलाई लाग्छ डिआरजी तपाईँ यो नोबेल पुरस्कारको ढोकासम्म पुग्नुहोस् मेरो शुभकामना छ उपन्यासकारको छेउमा अर्का वरिष्ठ लेखकको भाइरस सिरोस् अभिनय त छँदैछ उहाँको सशक्त जीवन्त अनुभव छ अभिनय छ त्यसमा कुनै ऊ छैन तर लेखनको जुन उसको मन र हामी चाहिँ तत्त र म हौ त्यही भएर मैले त्यो हिसाबले सम्बोधन गरिरहेको छु र फेरि पनि मोहनको चाहिँ कलम तिखारियोस् शब्दहरू मडारिएर आउन् कति बेला लेख्न है त्यो ऊ होस् म त्यो यही अवसरमा शुभकामना पनि दिन्छु र डिआरलाई फेरि पनि म बधाई ज्ञापन गर्छु र खास गरेर यसका शिखा बुक्स अहिले राम्रो प्रकाशकको रूपमा आएको छ हामी कहाँ भएको एउटा साझा प्रकाशन पनि अहिले त डुब्ने स्थिति फेरि गर्छ पछिल्लो पटक फेरि 3 करोड दिएको थियो त्यो पनि लगभग त्यसले पनि उस्किने स्थिति आएन त्योभन्दा अगाडि 15 करोड 20 करोड त्यसरी पनि आएको थियो यसका करोडौँ करोडका यसका भौतिक सम्पत्तिहरू छन् तर त्यो म्यानेजमेन्ट राम्रो नभएपछि भ्रष्टाचारको दलदलमा फँसेपछि एउटै राष्ट्रको एउटै मात्र साझा प्रकाशन त्यो स्वभाव भएको छ र निजी क्षेत्रका यस्ता सिकापुर जस्ता पुष्पराज पौडेल यसका अनर हुनुहुन्छ म यति राम्रो कृतिका लागि उहाँलाई पनि बधाई ज्ञापन गर्छु र डिआरलाई पनि बधाई ज्ञापन गर्छु र किशोर भूषालजी तपाईँको राम्रो सम्वादको लागि पनि धन्यवाद ज्ञापन गर्छु र नरेश भाइ फेरि पनि भेट भइरहन्छ धेरै धेरै धन्यवाद अब म शुभकामना शुभेच्छाका शब्दका लागि आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू आजका मूल नायक डाक्टर डिआर उपाध्यायज्यू सम्पर्क साहित्य
संगीत गीत का अनुरागी सबैलाई नमस्कार सर्वप्रथम म डाक्टर डीआर उपाध्यायलाई हार्दिक बधाई दिन चाहन्छु उहाँको 14 औं को सफलताको लागि कामना गर्छु यो कसुर सारा साहित्य प्रेमी नेपाली साहित्य प्रेमीको मन मनमा बस्न सकोस् यो मेरो शुभकामना छ अब उहाँको बारेमा नारेश भाइ यति भनिसक्नु हामीले के भन्नु नि बहुआयामी हाम्रो के हुन्छ विश्वविद्यालयहरु भने फ्याकल्टीहरु हुन्छ नि क्या यो साइन्स फ्याकल्टी हो कि फ्याकल्टी विभिन्न फ्याकल्टीमा पढाइ हुन्छ उहाँ चाहिँ मल्टी फ्याकल्टी भए मान्छे ब्रेनले मल्टी फ्याकल्टी अफ ब्रेन ब्रेनले मल्टी फ्याकल्टी गीत सङ्गीत मुक्त उपन्यास जे पनि त्यसकारण त्यो प्रतिभा हामीले पाउनु त्यो राष्ट्रकै गौरव हो जस्तो लाग्छ मलाई चाहिँ सायद हामी सबैलाई त्यही लाग्ला म यो यस्तो शुभ कार्यमा प्रयास आशी भएर पाइरहेको छु पाइराख्नु पाउँ र यो उपन्यासमा पनि उहाँले कीर्तिमान गर्नु नेपालको त नेपाली राइटर मात्रै कीर्तिमान अब मलाई लाग्छ चाँडै कायम हुन्छ उपन्यासमा धेरै 20-22 उपन्यास हुन धेरै लेख्ने मान्छे छैन होला जो त्यो उपन्यासमा पनि नेपालमा चाहिँ कीर्तिमान हुन्छ वर्ल्डमा चाहिँ म भन्न सक्दिनँ यस अयोग्योसमा पनि कीर्तिमानकै हिसाबले अगाडि बढाउनु रहेछ हामी पढ्छौँ नेपालीहरूको अलिकति पठन संस्कृति चाहिँ बिग्रिँदै गइरहेछ यो के अरे यो फेसबुक अनि यो टिकटक सिकाइले गर्दाखेरि समय त्यतातिर फालिरहेको छ मान्छेले किताब पढ्न छाडेछ क्या त्यसै हामीले यो पठन संस्कृति चाहिँ बढाउनु पर्नेछ अब नयाँ पुस्ताले चाहिँ उनीहरूको कोर्स बुकले पढ्दा पुस्तक हुँदा त्यो किताब पढ्ने चाहिँ हाम्रो एजको मान्छेले क्या समय पनि बिताउँछ त्यो हामीले पठन संस्कृति बढायो भने किताब पनि बिक्री हुन्छ प्रकाशक पनि अलिकति प्रोत्साहित हुन्छ लेख्ने मान्छेलाई पनि किताब पढ्यो अलिअलि जहाँ छ तिनीहरू आफ्नो त्यो एक्सेस भएको मैले लेख्यो टिप्पणी लेख्यो त्यसले गर्दा प्रोत्साहन पनि मिल्छ त्यो पनि आग्रह गर्छु र अरू त के गर्नु अब राधेश्याम सरले त्यत्रो भनिसक्नुभयो भनिसक्नुभयो उहाँको वर्णन गर्दै के कति नाग कति जिब्रा भागा शेष नागरी नसक्ने जति भइसक्यो नसक्ने के वर्णन गर्नु र मेरो चाहिँ एउटै चाहिँ जो के छ आग्रह भने उहाँको परिचय सुरुमा नेपाली यो गीत सङ्गीतको क्षेत्रमा गीतकारको हिसाबले परिचय हो सुरु भएको गीतकार हुँदै अनि उहाँ उपन्यासकार कवि हुँदै आउनु भएको त्यस कारण त्यो मूल आफ्नो चाहिँ त्यो त्यसलाई चाहिँ नछाडिदिनु होला गीत लेख्नलाई चाहिँ हुन त कीर्तिमान पनि गीतमै धेरै छ उहाँको त्यसलाई पनि किन धेरै मान्छे मैले देखाएको छु गीत छाडेर त्यो उपन्यास कथा त्यो लाल लेख्नै छाडेछन् त्यो नहोस् त्यो गीतलाई चाहिँ गीतमा त्यो पहिलो परिचय गीत हो र कीर्तिमान पनि गीतबाटै भइरहेको छ विश्व कीर्तिमान त्यस्तो पनि लागिरहनु होला शुभकामना छ कलममा त तिखारी जाओस् कलममा अब मसित कहिलेसम्म थप्दै जाने हो त्यस कारण मसित थप्दै थपिँदै जाओस् शुभकामना छ र यसमा संलग्न सबै स्रष्टाहरूलाई प्रकाशकलाई हाम्रो सम्पादकज्यूलाई सबैलाई मेरो धन्यवाद छ बधाई छ शुभकामना छ अब म प्रमुख अतिथि मोहन निरोलाजूलाई शुभकामना शुभेच्छाका शब्दका लागि चुनामणिजी मेरो परम मित्र राई किसान जेकालीज्यू थापाजी सन्तोष बाबु कृष्ण बाबु देवकानीजी र यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरू आदरणीय व्यक्तित्वहरू र पत्रकार मित्रहरू मलाई यहाँ जस्तोको सब उपस्थितिमा मलाई जुन प्रमुख अतिथि बनाएर यो विमोचनमा सहभागीकरण भयो मैले आफूलाई धन्य ठानेको छु यहाँ विशेष मेरो भिनाजुसँग अन्तरङ काशीदाई नै भन्नुहुन्छ खालको भिनाजुले उहाँको साल हो उहाँ डियाजु र म हरि कोइरालाको साल हो अनि दाजु भए पारेको छ उहाँसँग मेरो पहिले पनि विराटनगर पढ्दा पनि सत्सङ भएको हो त्यो बिचमा धेरै वर्ष चाहिँ भेटघाट भयो
nabaise kesi, ani ek din dar sab le ho ki mera bhinaji le ho, palle, wale bane kesi matlab, kere pna tapai ko bhinaji sa esel sasam gare kin bhanchan ra chasai le bhaye ta, birsen chu mai le, tyo wa jasto byaktitwa ko, maile aaja kitab ma sang sahabhagi hunu bhayo ta, ma jyadai khushi chu, wa अघि प्रशंसा ज्यादै भइसक्यो बहु आयामिक व्यक्तित्व हुनुहुन्छ तर उहाँ अहिले उहाँको चाहिँ समाजमा भइरहेका विकृति समाजमा भइरहेका कुरीति भ्रष्टाचार को पेट्रोल अथवा त्यसलाई जनमानसमा सूचना फैलाउनको लागि विभिन्न रचना गरिरहेका छन् पत्रिका पनि मैले पढ्ने गरेको छु देशको विषयमै राजनीतिको विषयमा उहाँले लेख्नु भएको छ त्यो ज्यादै त्यो पढ्ने मान्छेले चाहिँ उहाँको उहाँको विद्वत्ता उहाँको खुबी देख्छ उहाँ त्यस्तो बाह्य बहुआयामिक व्यक्तित्व हुनुहुन्छ र यी सबै विधा जुन जुन विधामा उहाँले काम गरेर चाहिँ यो यो चाहिँ नछोड्नु सबै चिजलाई निरन्तर शुभकामना छ र राई चिन्तकी मेरो धेरै प्रशंसा गर्ने हामी सबै व्याकरण तथा साहित्यिक रचनामा सहभागी हुन्छ हाम्रो शनिबार साहित्यिक समूह भन्ने त्यतिखेर कविता लेख्थेँ म पनि त्यो एउटा कालको कुरो थियो यो 34-35 देखि 38-40 सम्म कुरो हामी सँगै पढ्थ्यौँ म त्यस्तो उत्कृष्ट भावना र सिर्जना गर्ने खालको मान्छे चाहिँ तर राय एसेम्ब्ली अलि जुन किसिमको मेरो प्रशंसा गर्नुभयो त्यसको लागि म राय एसेम्ब्ली कालीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने उहाँले मलाई यति प्रशंसा गर्नु कि मभन्दा उहाँ धेरै माथि हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरको साहित्यिक व्यक्तित्व हो राय एसेम्ब्ली काली मुली बुझेसम्म म उहाँलाई धेरै आदर गर्छु तपाईँले मित्रले एउटा मित्रले अर्को मित्रको प्रशंसा गरे जस्तो मात्रै हो यो चाहिँ यो अवसर भने हाम्रो भाइ भन्छु भाइ बिहार उपाध्यायले मिलाइदिनु हो त्यसको लागि धेरै धेरै धन्यवाद कृष्ण भूषाल बाबुलाई पनि म धन्यवाद दिन चाहन्छु आजको समारोहमा मलाई बोल्ने मौका दिनुभयो अब सबै चिज सबैले बोलि नै सक्नु भएको छ म धेरै टाइम नलिएर नरेश बाबु ज्यादै प्रिय मान्छे ज्यादै मिठो बोल्ने मान्छे म पनि एउटा सृजनात्मक रचनात्मक व्यक्तित्व मलाई यो अवसरको लागि पुनः धन्यवाद दिनु म बिदा हुन्छु अब आजको यस कार्यक्रम पनि आयो डक्टर बिहार उपाध्यायज्यू विश्व कीर्तिमानी गीतकार हरेक हिसाबमा चाहिँ आफूलाई सफल प्रमाणित गर्ने व्यक्ति किनकि ओल्ड रेकर्ड नै प्राप्त भएपछि सर्टिफिकेट नै हात लागिसके पछाडि आफूलाई प्रमाणित गरेको व्यक्ति डक्टर डिआर उपाध्यायज्यूका कुरा अब हामी सुन्छौँ र उहाँले बोलिसकेपछि यो कार्यक्रम सकिन्छ पनि र यहाँहरूलाई धन्यवाद पनि दिनुहुन्छ उहाँले आज यस कार्यक्रमका सभापति वरिष्ठ सभापति तथा उपस्थित अन्य अतिथिजीहरू पत्रकार बन्धुहरू गीतकार सङ्घको प्रतिनिधिहरू सङ्गीतकारहरू पौडेल सर तथा उपस्थित सम्पूर्ण विद्वानवर्गहरू तथा खनाल दाजुभाइहरू म हार्दिक नमन गर्न चाहन्छु अब मेरो बारेमा आफै केही बोलौँ शोभा दिँदैन जस्तो लाग्छ मेरो कुरा म कस्तो उपन्यास लेख्छु कस्तो पत्रिकामा के लेख्छु भन्ने कुरा त पाठकहरूले पढिरहनु भएकै होला र कस्तो गीत लेख्छु भन्ने कुरा पनि यहाँहरू माझमा आइसकेकै छ म त्यो विषयमा पनि सुन्न चाहन्न मेरो कृतिहरूले बोल्छन् म के लेख्छु म के गर्छु समाजका कस्तो कुराहरूलाई उजागर गर्छु मलाई लाग्छ साहित्य एउटा ऐना हो कि जस्तो लाग्छ मलाई लेखाली सर समाजको ऐना हो जस्तो लाग्छ मलाई तर अहिले समाज विखण्डनकारी भएको छ अहिले समाज जुन पहिला एका घरमा बस्ने जुन समाज थियो नि त्यो अहिले आधुनिक परिवेशमा गएर विखण्डनकारी भइसकेको छ दुई दाजुभाइ पनि मिल्न सक्दैन बाउ छोरा मिल्न सक्दैन आमा छोरा मिल्न सक्दैन हरेक घरका बुढाबुढीहरू यहाँ एउटा मैले अस्ति हिमालय टाइम्समा लेखेको थिएँ देश एउटा वृद्धाश्रम भइसकेको जस्तो मलाई फिलिङ भइरहेको छ किन हरेक घरको छोराछोरीहरू बाहिर विदेश गएका छन् बुढाबुढी मर्नेवाला पनि लास उठाउने मान्छे पनि अरू मान्छे आएर उठाइदिनुपर्ने अवस्था छ
शिक्षा को अवस्था राम्रो भइरहेको रहेछ मानिसहरू विदेशीले चिएन होला सरकारै निकम्मा हो आज पोलिटिक्स कुरा नउठाउँ भनेर मैले पोलिटिक्सको विषयमा र समाजको विषयमा एक वर्षमा 370 आर्टिकल लेखेर विश्वविद्यालयमा गरे विभिन्न विधामा लेखेर समाजकै कुराहरूमा गरेर यही किताबलाई पनि मैले समाजकै कुरा उठाएको छु केटीहरू धेरै चाँडै पकिएर तुरुन्तै शरीर समर्पण गर्छन् त्यो नगर भन्ने शिक्षा दिएको छु दाजुभाइहरू विखण्डनमा जान्छन् दाजुभाइहरू मिलेर बस भन्ने एउटा शिक्षा दिएको छु समाजका एकैचोटि धनी बन्ने प्रयास नगर त्यो वुहान युनिभर्सिटीबाट पैसा कमाउँ र विदेश पठाउँ भनेर धनी बन्न खोज्नेको उसमा चाहिँ उनीहरू जेल गएका हुन् र एक वर्ष कारागार भएर फर्केका हुन् यसै मिश्रित करिब करिब 6-7 शिक्षा मैले समाजमा दिएको छु हुन त्यो किताब पढेपछि हजुरहरूले बुझ्नुहुन्छ के शिक्षाहरू हो सम्पूर्ण किताबमा मैले चाहिँ समाजकै बारेमा लेख्छु समाजमा के कमजोरी छन् र त्यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुरा उजागर गर्न प्रयास गर्दछु धेरै नबोल्नु म त अब केटाकेटी छु तपाईँहरूको अगाडि मेरो अग्रज हुनुहुन्छ उहाँहरू विद्वान लेखाली सर नहुँदा त कति विद्वान कति विद्वान चुडामणि सर विद्वान नरेश भाइ 300 गीत बनाइसकेको म भन्दा विद्वान मेरो भाइ अघि सन्तोष सरको त पुरै छोडौँ 22 भयो सङ्गीत भरेको म सबै त हजुरहरू माध्यममा केटाकेटी छु सिक्दैछु उहाँहरू अग्रज हुनुहुन्छ मेरो आइडल हुनुहुन्छ चुडामणि सर अनि हाम्रो लेखाली सरहरू उहाँहरूको धेरै कुरा सिक्छु म डिसिप्लिन समाजमा कसरी बाँच्नुपर्छ कसरी सभ्यता ल्याउनुपर्छ भन्ने कुरा उहाँहरूले मलाई धेरै कुरा शिक्षा नबोले पनि धेरै कुरा सिक्न पाइन्छ उहाँहरूबाट यस्तै लेखाजोखा गरेर समाजमा भएका कुराहरूलाई उतार्ने काम चाहिँ मैले प्रस्तुत गर्छु गर्दा गर्दै 14 उपन्यास खोजेको छ आफैलाई पनि कहिलेका अचम्म लाग्छ कसरी लेखिस् डियर भनेर त्यो झिस्किँदा झिस्किँदै कहिलेकाहीँ लभ भइहाल्छ नि भने जस्तै झिस्किँदा झिस्किँदै कहिलेकाहीँ 6-7-8 महिनामा किताब सकिन्छु तर म के गर्छु भने 2-3 पेज डेली लेख्छु एउटा बानी छ कि कसैले मिठाई खालान् कसैले चिया धेरै खालान् कसैले गर्लफ्रेन्डलाई फोन धेरै गर्लान् कसैले फेसबुकमा धेरै समय दिलान् म चाहिँ त्यसरी फेसबुकमा धेरै समय दिन्न म चाहिँ किताब लेख्छु पढ्छु डेली 1 घन्टा यो उमेरमा म 58 पुगेर 59 भएँ र म बालकै छु तपाईँहरूको अगाडि केटाकेटी छु सिक्दैछु गर्दैछु हेरौँ समाजले समयले परिस्थितिले कहाँ पुऱ्यो होला मलाई थाहै छैन सबैजना आइदिनु भयो धेरै धेरै धन्यवाद केही गल्ती भए त्रुटि भए क्षमा माग्छु सबैजनासँग नरेश भाइसँग त धेरै माग्छु किनभने उहाँ जस्तो बोल्ने मान्छे देशमा सायद छैन यस्तो विचार यस्तो शैली उहाँको छ देशको गहना हो मभन्दा धेरै सिनियर हुनुहुन्छ तसर्थ उहाँलाई पनि सम्मान गर्दै सबैजनालाई नमन गर्दै म बिदा हुन चाहन्छु धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद यो कसुर उपन्यास जुन उद्देश्यका साथ डक्टर डिआर उपाध्यायज्यूले लेख्नुभएको हो सो उद्देश्य पुरा हुन सकोस् धेरै धेरै शुभकामना र यहाँको गरिमामा उपस्थितिका लागि हाम्रो सबैलाई धेरै धेरै धन्यवाद